अलिकति वियोगान्त भनौँ न, एन्डमा चाहिँ भेट हुन्छ, तर स्टोरी चाहिँ अलिकति वियोगान्त भएर एक्लै एक्लै तड्पेको भिडियो चाहिँ छ, यसमा अलिकति त्यो खालको स्टोरी चाहिँ छ। लाई सम्झेर अब त्यही फिल्डमा डुबेर गऱ्यो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ अलिकति नेचुरल फर्ममा आउँछ होइन। म बाँच्नुको के अर्थ तिमी नहुँदा, म बाँच्नुको के अर्थ तिमी नहुँदा, म हाँस्नुको के अर्थ तिमीले रुँदा। यो सहरमा पानी पिउँ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनामा। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनामा, पठाइदिनु है आमा गुन्द्रुकिनामा। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित चर्चित दुईजना मोडलहरूलाई, र यता हुनुहुन्छ हाम्रो चर्चित मोडल दिक्पाल कार्की हुनुहुन्छ, र यता हुनुहुन्छ चर्चित मोडल तथा खेलाडी पनि हुनुहुन्छ ताइक्वान्डो फोर्थ डन सेसुका राई हुनुहुन्छ। र पछिल्लो समय चाहिँ उहाँहरूले म बाँच्नुको के अर्थ तिमी नहुँदा भन्ने म्युजिक भिडियो सँगै काम गर्नुभएको छ, र यो म्युजिक भिडियो अहिले चाहिँ यो अन्तर्वार्ता रेकर्ड गर्दाको समयमा चाहिँ अपलोड हुँदैछ, र यो अन्तर्वार्ता प्रसारण गर्दासम्म चाहिँ यो रिलिज भइसक्नेछ यो भिडियो पनि, र यो रूप कुमार राई अफिसियल युट्युब च्यानलबाट चाहिँ प्रसारण हुनेछ, र यसलाई त्यहाँ खोज्नुभयो भने त्यहाँ पाउनुहुनेछ। र उहाँहरूको जोडी अत्यन्तै राम्रो छ, एकदमै मिलेको, यद्यपि उहाँहरूको फिल्ड फरक भए पनि उहाँ खेलको क्षेत्रबाट, उहाँ मोडलिङ क्षेत्रबाट,
तर खेलकुद क्षेत्र सँगसँगै मोडलिङ क्षेत्रलाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ शेषुका राई र दुवैजनासँग आज म अलिकति रमाइलो रमाइलो कुराकानी गर्नेछु। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू, धन्यवाद। दिपाल जी के छ तपाईँको? एकदम ठिक छ, एकदम ठिक छ। लामो समयपछि भेट्नु तपाईँ। हजुर, त्यही त, हजुरसँग अलिकति सम्झिनु भएन रे। ठमेलको बजारमा सँगै काम गर्न पाइएको थियो होइन? ठमेलको बजारमा भन्ने म्युजिक भिडियोमा चाहिँ। हजुर हजुर, एक वर्ष झन्डै भयो होला होइन? हजुर हजुर, तपाईँले माया भन्नु कि हामीले माया भन्यो? दुबईले मनमा सम्झिरहेको थियौँ तर भेट्ने माहौल नजुर्या होइन। ओके, तर त्यति बेला एज अ मोडल र डाइरेक्टरको हिसाबले हेर्नुभएको थियौँ, आज चाहिँ एज अ होस्ट र एकजना गेस्टको रूपमा भेट्नुभएको छ, खुसी छु होइन? दुबई भूमिका हामीलाई ठिक छ, दुबई भूमिका ठिक छ। र यस्तो एज अ होस्ट र एज अ गेस्ट पनि दोस्रोचोटि भेट भएको अरे, एकदम रमाइलो। ओके शेषुगाजी, तपाईँको के छ? म पनि एकदम आराम छु, सबै कुरा ठिकै छ। तपाईँ हाम्रो पनि भेट निकै लामो समयपछि मात्रै होइन, त्यति धेरै लामो भएको छैन, धेरै 2 months अराउन्ड। हाम्रो प्रोजेक्ट अस्ति भर्खर एउटा गरेको थियो, तपाईँसँग त भर्खर नयाँ प्रोजेक्ट गरेको थिएँ मैले होइन, ककनी लगेको थिएँ सुटिङ। हजुर हजुर, एक्ज्याक्टली। हाम्रो रुखमारजीकै गीत उहाँ पनि त्यतिखेर चाहिँ हाम्रो मोडल चाहिँ शेषुका हुनुहुन्थ्यो, भर्खर प्रोजेक्ट गराएको थियौँ, त्यो पनि ठिकै बनाएको छ होइन? हजुर हजुर, सन्तोषजनक छौँ भन्नु पर्यो। ओके, यो तपाईँले अहिले म्युजिक भिडियो गर्नुभएको छ दुईजनाले, यो जोडी चाहिँ एकदम प्रेमिल जोडी देखिएको छ, एकदम राम्रो मिलेको भन्छन् होइन? अब यो यद्यपि यो म्युजिक भिडियो निस्किसकेपछि रिलिज भइसकेपछि थाहा हुने कुरो हो होइन, के छ यो गीत गर्दाको अनुभवको बारेमा अलिकति दिपालजीबाट म सेयर गर्न चाहेँ। प्रेमिल भनेर कुरा गरियो तर यो गीतमा चाहिँ हाम्रो भेटघाटै छैन खासै, एकदम सम्झेर तडपेको तडपेको मात्रै छ। सो सँगै खासै हाम्रो सिनहरू पनि त्यति साह्रो थिएन, सो अलिकति वियोगान्त भनौँ न, एन्डमा चाहिँ भेट हुन्छ तर स्टोरी चाहिँ अलिकति वियोगान्त भएर एक्लै एक्लै तडपेको भिडियो चाहिँ छ, अलिकति खालको स्टोरी चाहिँ छ। त्यसरी एक्लै एक्लै तडपिँदा कतिको मजा लाग्दो रहेछ दिपालजी, यस्तो अलिकति कल्पनामा डुबेर जाउँ न, साँच्चै एक्चुअल्ली नै यसलाई चाहिँ साँच्चै त्यसै पो हो कि रियल लाइफमा पनि त्यस्तै हुने हो कि त्यस्तो हुँदा चाहिँ यस्तो हुँदो रहेछ भनेर त्योतिर जाउँ न। रियल लाइफसँग भन्दा पनि यस्तो, अब अहिले चाहिँ धेरै जस्तो डान्स गर्ने भिडियोहरू बनिरहेको छ, धेरै नाचिरहेको टाइम थियो होइन, म चाहिँ एकदम धेरै नाचिरहेको थिएँ पछिल्लो समयहरूमा, र यसमा अलिकति एक्टिङ गर्न पाएको जस्तो फिल चाहिँ भएको थियो होइन, अलिकति रोना धोना होइन, सो त्यो कुराले अलिकति डिफ्रेन्ट हिसाबले चाहिँ भएको थियो भनौँ न, रियल कुरा नजोडे पनि अलिकति फिलिङ्स चाहिँ आउँदो रहेछ। हजुर, अलिकति फिलिङ्समा काम गर्न पाएको चाहिँ धेरै पछि भन्नु पर्दा। हजुर, यो म्युजिक भिडियोमा जस्तो रियल लाइफमा चाहिँ तपाईँको भएको छ कि छैन आजसम्म? मिलन बिछोड त भइ नै हाल्छ लाइफमा होइन, ठ्याक्कै प्रेमकै कुरा नहोला तर अब छुट्ने बिछोडिने सम्झिने तडपिने फेरि भेट्ने यस्तो कुराहरू त लाइफमा भइ नै राख्छ, जसको पनि तपाईँको पनि पक्कै धेरै भएको छ होला। तपाईँको एक दुईचोटि त्यस्तो भइरहेको हुन्छ लाइफमा, त्यस्तो ठ्याक्कै नहोला तर होइन, मैले पार पाचुकै अर्थ चाहिँ विवाह गरेर सम्बन्ध विषय नभनेर प्रेम गरेर चाहिँ छुटेको तिर लगायो अर्थ त्यो चाहिँ मैले, यस्तो जवान उमेरमा त्यस्तो अनुभवहरू पक्कै होला अलिअलि त। कतिको पीडा हुँदो रहेछ दिपालजी, यसरी प्रेम छुट प्रेम अथवा गरेको प्रेम गरेको मायाबाट छुट्नु पर्दा पीडा, त्यो पलको लागि चाहिँ पीडादायी नै हुन्छ, तर एज एन एक्टर चाहिँ फेरि त्यो पलले चाहिँ तर दुःख दिइरह हुँदैन, तर एज एन एक्टर म चाहिँ नर्मल्ली त्यो मोमेन्टहरू सम्झेर नै यस्तो अभिनय गर्छु कि, सो त्यो पल मोमेन्टको लागि फेरि म त्यही कुरा चाहिँ त्यो त्यो उसमा चाहिँ पुगिरह हुन्छु कि प्रायः। त्यही त भनिन्छ तपाईँको साहित्य सङ्गीत कलाको लागि चाहिँ अलिकति आफूलाई पर्नुपर्छ अरे, परेकै फिलिङ्स चाहिँ निकाल्न सकिन्छ अरे, परेको कुराहरू निकाल्दा सजिलो चाहिँ हुन्छ, सजिलो सजिलो हुन्छ। यही कुरा मैले यही प्रश्न हाम्रो शेषुगाजीलाई सोधेँ भने कतिपय कुरा त उहाँले भनिसक्नुभयो होइन, डिफ्रेन्स चाहिँ के छ भने अब म चाहिँ डान्स फर्ममा भन्दा पनि प्रायः चाहिँ मेरो सेन्टिमेन्टल होइन मेरो मोडलिङ सेक्टरमा चाहिँ, अब उहाँको चाहिँ डान्स डान्सतिर गयो होइन, मेरो चाहिँ र त्यो भन्दा पनि मेरो यो चाहिँ मेन सेन्टिमेन्टल चाहिँ र मेरो मेन। तर अघिको प्रश्न के थियो भन्दाखेरि भेटै भएको थिएन हाम्रो होइन, एकअर्काको तडपिने कल्पना गर्ने सिनहरू थियो बढी भन्नुभयो उहाँले होइन, एज अ रियल लाइफमा पनि त्यस्तै भइदिएको भन्ने भन्ने चाहिँ प्रश्न मैले उहाँलाई सोधेको थिएँ, तपाईँलाई पनि त्यही प्रश्न मैले रिपिट गरेको थिएँ मैले। त्यही प्रश्न
उहाँले एन्सर दिनुभयो त यति मजाले मिलाएर त्यो त उहाँको फिलिङ्स भयो, तपाईँको फिलिङ्स जान्न चाहे मैले जस उहाँले पनि भन्नुभयो होइन जस सेपरेसन र अब भेटघाट र फेरि बिछोड मिलन र बिछोड त डेफिनेटली हुन्छ उहाँले भन्नुभयो, जस्तै प्रेममा मात्रै नभएर हरेक कुरामा होइन लाइफमा त्यो आउँछ जान्छ हुन्छ। अनि यो जुन कुरा भन्नुभयो अब मेरो पर्सनल लाइफमा पनि त्यस्तै नै हो होइन, डेफिनेटली त्यो प्रेममा नभइकन डिफ्रेन्ट सेक्टरमा हुनसक्छ। अब त्यो फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ अब त्यस्तै कुराहरूलाई सम्झेर अब त्यही फिल्डमा डुबेर गऱ्यो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ अलिकति नेचुरल फर्ममा आउँछ होइन। अब एक्टिङकै वाइजमा गएर म चाहिँ एक्टिङ गर्दैछु भनेर त्यो तरिकाले गऱ्यो भनेदेखि चाहिँ रियली त्यो चाहिँ एक्टिङ नै हुन्छ क्या, एक्टिङ नै हुन्छ, त्यो राम्रो देख्दैन क्यामरामा, त्यो त रियल आउनु पऱ्यो नि त। सो नेचुरल रियल आउनुलाई पनि त आफूलाई पर्नु पर्छ अरे नि त, भित्रै चाहिँ त्यही त भन्दैछु त, जुन हाम्रो लाइफमा घटिरहेको छ अब मिलन बिछोड हुन्छ जो जो कोहीसँग होइन, अब हजुरसँग पनि एक दिन भेट भयो हाम्रो, अब कुनै दिन अब अथवा केही समय हाम्रो ग्याप भयो त्यो अब त्यही त्यही इन बिट्विन अब फ्रेन्डसिपकोमा हुन्छ होइन। त्यसैको अब कतिपय बेस्ट फ्रेन्ड अब टाढा हुँदाखेरि अथवा फ्यामिलीसँग पनि केही कुराहरूले टाढा हुँदाखेरिको त्यो फिलिङ्सहरूलाई लिएर चाहिँ हामीले त्यहाँ चाहिँ के भन्छ इम्प्लिमेन्ट गर्न सकिन्छ के, एक्टिङ भनेको चाहिँ त्यो हो, त्यो आधारले चाहिँ हामीले चाहिँ सायद त्यो फिलिङ्स इमोसन्सहरूसँग चाहिँ प्ले गर्न सकिन्छ होला, म चाहिँ त्यो तरिकाले गर्छु हजुर। ओके म तपाईँसँग फेरि जोडिन्छु, म दिपाल दिदीले जान चाहे, एक समयमा हाम्रो चर्चित नायिका रेखा थापाले र लभ गुरु भनेर भन्ने गरिन्थ्यो, धेरै मिडियाहरूले सम्बन्धनमा त्यो गरेको पाइन्थ्यो र आम मानिसले पनि धेरै भनेको थियो, तपाईँले पनि यसरी प्रेमको कुरा गरिरहँदाखेरि होइन यो उमेरमा एक दुईचोटि त भयो होला भनेर भन्दाखेरि तपाईँलाई पनि अब लभ गुरु अझै पछिल्लो समयको लभ गुरु भन्दा पाइन्छ कि पाइँदैन? होइन त्यस्तो लभ गुरु नै भन्नुपर्ने गरी अनुभव छैन मसँग होइन, बिचरा म होइन दुई चारवटा भइसकेपछि त अलिकति अनुभवी भयो नि। होइन त्यस्तो साह्रो अनुभव पनि छैन, एक दुईवटा दुई चारवटा पनि नभन, एक दुईवटा भनौँ न त त्यसो। तर अघि नै तपाईँले खुस्काइसक्नु भएको छ क्या दुई चारवटा भनेर, लभ गुरु नै हुने गरी अनुभव त छैन कि साँच्ची नै भने चाहिँ नर्मल अनुभव चाहिँ छ तर लभ गुरु भन्ने चाहिँ त्यतिसम्मको अनुभव छैन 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 डेफिनेटली छैन, त्यस्तो एक्सपर्ट छैन म छैन, तर भविष्यमा त्यतिसम्म जाने उद्देश्य चाहिँ छ छैन, त्यो पनि छैन, त्यस्तो उद्देश्य पनि छैन बडा रमाइलो हुनुहुन्छ, यहाँ चाहिँ बडो ह्यान्डसम पनि हुनुहुन्छ, यहाँले धेरै अवार्डहरू पनि जितिसक्नु भएको छ ह्यान्डसम भएरै होइन, यस्तो ह्यान्डसम मान्छेको अब धेरैजना फ्यान फलोवर्सहरू त भइहाल्छ होइन, शुभचिन्तकहरू हुनुहुन्छ पक्कै पनि। यति बेला यो गीतको गायक तथा सङ्गीतकार रुखकुमार राई पनि हामीसँग जोडिसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु, स्वागत छ तपाईँलाई पनि। हजुर नमस्ते, धन्यवाद। अहिले एकदमै राम्रो जोडी ल्याउनु भएको छ, गीत पनि अत्यन्तै राम्रो गीत ल्याउनु भएको छ र उक्त गीतको म्युजिक भिडियोमा अत्यन्तै राम्रो जोडी पनि ल्याउनु भएको छ होइन, यो गीतले मागेको हो कि तपाईँको रोजाइ हो उहाँ दुईजना कलाकार चाहिँ? त्यो दुइटै मिलेर नै यो सम्यक जुर्यो, गीतले पनि मागेको मेरो पनि रोजाइ र दर्शक श्रोताहरूको पनि रोजाइ हुनेमा हामी आशावादी छौँ, विश्वस्त छौँ, दर्शक श्रोताको चाहिँ डिमान्ड। हजुर दिपालजी, यहाँ चाहिँ धेरै कुरोको डिमान्ड रहेछ, उहाँको सिङ्गरको पनि रोजाइ, गीतको पनि, गीतको कथाले पनि माएको, दर्शकको पनि डिमान्ड भन्नुभयो, साँच्चै तपाईँ डिमान्डेड नै पर्नु हुँदो रहेछ होइन? धन्यवाद उहाँले डिमान्ड गरिदिनु भएकोमा होइन, तर खासमा मलाई पनि गीत सुन्ने बित्तिकै कस्तो मन परेको थियो कि त्यो स्टार्टिङ नै मन परेको थियो कि, म बाँच्नेको तिमी अर्थको मेलोडी नै मन परेर राम्रो रहेछ त भनेको थिएँ कि मैले दुई लाइन सुन्ने बित्तिकै होइन। यो गीतमा काम गर्दाको अनुभव र अनुभूति चाहिँ के रह्यो दिपालजी? अघि पनि भने मैले होइन अलिकति एक्टिङ गर्न पायो भनौँ न, धेरै पछि इमोसन्समा काम गर्न पायो अनि अलिकति नाच्ने नाच्ने गीतको ट्रेन्ड आइरहेको थियो, अलिकति यसले अलिकति ट्रेन्ड चेन्ज गरे जस्तो फिल भयो मलाई। अरूभन्दा केही फरक पाउनु भयो? फरक डेफिनेटली फरक, अलिकति के भन्ने त्यही अघि कति रिपिट भइरहेको छ कुराहरू, काम गरे जस्तो फिल भयो कि, दिनभरि काम गरेर दिनभरि मुडमा पनि बस्नु परेको थियो, फेरि मलाई अनअफ हुन अलिकति गाह्रो छ, सो मुडमै बसिराख्नुपर्ने बानी छ कि, सो दिनभरि नै एकदम स्याड मुडमा बसेको थिएँ, मैले त्यति गफ पनि गर्न पाएन उहाँहरूसँग त्यो दिन चाहिँ।
हुन्छ, हाम्रो दिक्पालजीको चाहिँ अहिले फेरि अर्को टेलिभिजनमा पनि प्रोग्राम परेको हुनाले यो कार्यक्रमबाट हामी बिदा दिन्छौँ, उहाँलाई बिदा गराउँछौँ, बिदा गर्छौँ र फेरि उहाँसँग रमाइलो कुराकानी फेरि अर्को बसाइमा जोड्नेछौँ। हुन्छ दिक्पालजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अब चाहिँ म टिभी टुडेमा जाँदैछु होइन, प्रमोसन गरिदिइहाल्छु। 5 बजी 6 बजीसम्म लाइभ आउँछ त्यो प्रोग्राम चाहिँ, र यो गीत चाहिँ म त्यहाँ पनि प्रिमियर गर्दैछु, सो तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ एकैछिनमा। हस् थ्याङ्क यू। हस् थ्याङ्क यू। हस् थ्याङ्क यू। थ्याङ्क यू। रुख कुमारजी, जस्तै यो गीत कसरी तयार भयो, यो गीतको सार के छ, कस्तो छ? यो गीतको सार चाहिँ एउटा ट्रेजेडी हो, ट्रेजेडी पनि हुँदा हुँदै पनि तर पोजिटिभ नै हो। ट्रेजेडीले नेगेटिभ हुन्छ नि, तर त्यो छैन, ट्रेजेडी हुँदा हुँदै पनि पोजिटिभ हुने भावको गीत हो यो। गीतकार आदरणीय नाना ठुली चन्द्रकला कोइराईको हो, उहाँ किराँत र याखा इजरायलको अध्यक्ष हुनुहुन्छ र यो सृजनाहरू उहाँको धेरै पनि छ, समाजसेवामा निकै अगाडि हुनुहुन्छ। भर्खरै नै पनि उहाँले सहयोगको एउटा काम म मार्फत चाहिँ गर्नुभएको छ, त्यो विषय पनि आज नै हामीले गर्दैछौँ। गीतकार ठुली चन्द्रकला कोइराईको र म आफैले सङ्गीत गरेँ र मैले नै गाएँ, हुँदै हुँदै भिडियो र आज हामी रिलिजको। हजुर, अब अघि नै मैले जानकारी गराइसकेको छु, यो अन्तर्वार्ता रेकर्ड गर्ने समयमा अपलोड हुँदैछ र अन्तर्वार्ता रिलिज गर्ने समयमा भिडियो पनि रिलिज भइसकेको हुनेछ र रुख कुमार राई अफिसियल च्यानलबाट चाहिँ यो आउनेछ। अलिकति गीत सुनौ कि के हो रुजी गीत? हाम्रो मोडेलको छेउमा भएर नर्भस हुनु है के हो सर पनि? मोडेलको छेउमा नर्भस हुन्छ र? होइन, मोडेल होइन, मोडेल भनेको यो गीतको एउटा सिङ्गो एउटा पार्ट हो, त्यो भएर अरू प्लस पोइन्ट ऊर्जा भरु उत्साह भरु हुन्छ। तर होइन, अब यति सुन्दरी हुनुहुन्छ, उहाँ सुन्दरी सुन्दरी छेउमा मुटुको धड्कन बढ्यो कि भन्ने एउटा मेरो चाहिँ आशंका मात्रै हो, त्यो नहुनसक्छ। होइन, त्यो पनि पोजिटिभ नै हो होइन, र सुन्दरी त आफैमा राम्रो चिज नै हो, सुन्दर चिज, त्यसको अनुभूत चाहिँ अब भावनाले र चेतनाले निर्धारण गर्छ फेरि होइन। हजुरले भन्नुभयो जस्तो पनि होला सायद यता कता होइन कोहीमा, तर मेरो प्यारो बहिनी हुनुहुन्छ हाम्रो सहकारी, एकदम यो मैले रमाइलो, किनकि गीत सङ्गीत भन्ने बित्तिकै रमाइलो हो, इन्टरटेनमेन्ट हो, अनि गीत सङ्गीतको प्रोग्राममा हामी पनि अलिकति रमाइलो इन्टरभ्यू किन नगरौँ भनेर, यद्यपि तपाईँहरूको दाजुबहिनी हुनुहुन्छ या अन्य कुनै हाम्रै सम्बन्ध हुन्छन् हरेकको, तर त्यो सम्बन्धलाई अलग राखेर एउटा एज अ मोडेल, एउटा एज अ सिङ्गर, एज अ कलाकारको हिसाबले मात्रै म सोधिरहेको छु प्रश्न पनि होइन। ओके सर, हामी गीत सुन्नु थोरै भनिहाल्नुभयो यहाँले, अब यत्रो क्यामेराको अगाडि नै भनेपछि अब मैले नकार्ने पनि कुरो भएन, म थोरै गुनगुनाउने कोसिस गर्छु। म बच्नुको के अर्थ तिमी नहुँदा, म बच्नुको के अर्थ तिमी नहुँदा, म हाँस्नुको के अर्थ तिमीले रुँदा, म बच्नुको के अर्थ तिमी नहुँदा, म हाँस्नुको के अर्थ तिमीले रुँदा। धन्यवाद। निकै मिठो गीत रहेको छ यो, र वास्तवमा यो गीतमा रुने चाहिँ हाम्रो दिक्पालजी होला, यद्यपि दिक्पालजी आज गइसक्नु भएको छ हामीसँग बिदा लिएर, शिशुकाजीलाई सम्झेर तडपिएर दिक्पालजी रुने होला होइन त, के कसो गीतले त्यही माग गर्छ र कथा दुवैजनाको छ, किनभने यो दाइले अघि पनि भनिसक्नुभयो गीत प्रस्ट्याउँदाखेरि होइन, स्टोरी पनि त्यही अनुसारले बनेको छ, यो ट्रेजेडी प्लस अब एट द एन्ड यहाँ फेरि हाम्रो मिलन हुन्छ होइन, अब त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङले भएको एउटा स्टोरीको कन्सेप्ट छ, अब टोटल्ली स्टोरी भन्नुभन्दा पनि हामीले भिडियो हेऱ्यौँ भनेदेखि चाहिँ अलिक रमाइलो हुन्छ होइन, अब किनभने के भन्छ कौतूहल त के भन्छ उत्सुकता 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 हुँदा हुँदै हजुर क्युरियोसिटी हुँदा हुँदै त्यो भिडियोहरू हेर्नु पायो भनेदेखि मजा आउँछ नि त, सो लेट्स सी एकछिनमा भिडियो। ओके, जस्तै दिक्पालजीले अरूभन्दा फरक अनुभव पाए, फरक अनुभूति भयो भन्नुभयो यो म्युजिक भिडियोमा काम गर्दाखेरि, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मैले प्रायः त यस्तो बियोगन्त गीतहरूमै म्याक्सिमम् मलाई अफर आउने गर्छ होइन किन थाहा छैन सेन्टिमेन्टल हुन्छ कि कसो खै उहाँहरूले सायद त्यस्तै देख्नुहुन्छ होला अनि किनभने डान्सिङ बिट टाइपको गीतहरूमा अहिलेसम्म मैले खासै चान्स पाएको छुइनँ भनौँ होइन गर्नु सक्ने खुबी चाहिँ छ डान्स प्याटर्नमा पनि सायद छ होला सायद छ होला अब डिफ्रेन्ट भन्दाले अब यो स्टोरी एभ्री प्रोजेक्ट त युनिक हुन्छ नै होइन केही न केही हदमा अनि यो पनि डिफ्रेन्ट छ अरू मैले गरेको प्रोजेक्टहरूभन्दा जस्तै अब हाम्रो मैले चाहिँ मेन भनेको अब टिमलाई हेरेँ होइन हाम्रो यो मेकिङमा जुन टिम हुनुहुन्छ हाम्रो सिनेमेटोग्राफर र डिरेक्टर युवराज सर हुनुहुन्छ सिनेमेटोग्राफर हाम्रो दीर्घ गुरुङज्यू हुनुहुन्छ उहाँहरूसँग पहिला पनि काम गरेको थिएँ एउटा मुभीमा 50 to 53 days काम बसेर कामसँगै गरेको थिएँ होइन उहाँहरूसँग फेरि त्यहाँ जोडेर यो काम गर्न पाइयो उहाँहरू भनेको त अब ठुलो पर्दामा काम गर्ने मान्छेहरू यहाँ म्युजिक भिडियोमा यसरी जोडेर काम गर्नु पाउँदा डेफिनेटली रिजल्ट त राम्रो हुन्छ भन्ने हामीलाई आशा पनि हुन्छ र त्यही अनुसारको रिजल्ट पनि भएको छ होइन अब त्यही हो क्यामरादेखि लिएर सेटदेखि लिएर सबै कुराहरू डिफ्रेन्ट आई मिन क्वालिटीको क्वालिटी वाइज राम्रो थियो होइन क्यामरा पनि अब रेड ड्रागन युज गरिएको छ पक्कै पनि शेषुगाजीले भने जस्तै म्युजिक भिडियो हेरिसके पछाडि क्वालिटी छ कि छैन होइन म्युजिक भिडियो कस्तो छ भन्ने कुरो चाहिँ यहाँहरूको कमेन्टले जनाउँछ भन्ने हामी आशा गर्दछौँ या कमेन्ट गरिदिनुहुन्छ भन्ने रुख कुमार राई अफिसियल युट्युब च्यानलबाट चाहिँ यो म्युजिक भिडियो आइसकेको छ भनौँ न होइन आइसकेको छ तपाईँले अधिकांश म्युजिक भिडियोमा शेषुका जीलाई नै रोज्नुको कारण के छ धेरै म्युजिक भिडियोमा तपाईँले रोज्नुहुन्छ नि यो काम टिमवर्क भनेको आफैमा धेरै चिज मिलेर बन्ने हो यो एउटा गीत सङ्गीतको काम भिडियोको काम भनेको त्यो भएर त्यो टिममा पहिलो कुरो त योग्य नै हो होइन त्यसपछि चाहिँ कम्फर्टेबल पनि हो होइन तर धेरै निर्माता निर्देशकहरूले अलिक फरक फरक कलाकार लिन चाहिरहेको देखिन्छ क्या यो इन्डस्ट्रीमा चाहिँ अब त्यो पनि हो एउटा कुरा होइन व्यावसायिकतासँग जोडिएको विषय अब शेषुका बहिनी र हाम्रो यो लगभग तेस्रो काम हो होइन हामीले जसरी पहिलो म्युजिक भिडियो गऱ्यौँ नाना तायामा भन्ने युवराज सरकै डाइरेक्सनमा त्यो काम हामीले जसरी गऱ्यौँ र जे सोच्यौँ साँच्चीकै राम्रो बन्यो र राम्रो लाग्यो शेषुका बहिनी र अस्मिता बहिनीले खेल्नु भएको छ त्यहाँ र रामदीप भाइले शेषुका बहिनीको वास्तवमा त्यो हाम्रो काम गराएको एउटा क्रममा नै मलाई म निकै प्रभावित भएँ त्यसले गर्दाखेरि पनि अब योभन्दा अगाडि गाउँघरमा साइली माइली हजुर सर इन्द्र सरसँग नै गऱ्यो होइन तपाईँकै निर्देशनमा त्यो गीत पनि राम्रै भयो श्रोता दर्शकहरूले एकदम मन पराइदिनु भयो र काम एकदमै काम गर्दाको समयहरू पनि अब एकदम सेटिस्फाइस हुने भनौँ न आत्मसन्तुष्ट हिसाबले र यो गीतको विषयमा पनि अब छलफल गर्दै जाँदा अन्तिममा शेषुका बहिनीसँगै गरौँ भन्ने निर्णयमा हामी पुग्यौँ त्यसले गर्दाखेरि यो काम गर्दाखेरि चाहिँ अब एकैचोटि झट्ट एउटा फल्नासँग गर्ने भन्ने भन्दा पनि अलिक होमवर्क पछाडि नै वास्तवमा कलाकारहरू चयन गर्ने उमा चाहिँ पोइन्टमा चाहिँ पुगिन्छ होइन त्यसो हुँदै जाँदाखेरि चाहिँ संयोग भनौँ अथवा सुखद नै भनौँ शेषुका बहिनीसँग हाम्रो तेस्रो पटक काम भइरहेको छ पक्कै पनि कामना छ यो निरन्तर एकदमै हाम्रो पनि त्यही कामना छ शेषुकाजी र तपाईँहरूको टिमको सधैँ नै यो टिमवर्क चलिरहोस् तर यसरी टिमवर्क चलिरहँदाखेरि योभन्दा अगाडि जुन गाउँघरमा साइली माइली भन्दा पछाडि एउटा पूर्वेली लोकगीत गर्नुभएको थियो होइन पूर्वेली लोक एउटा लोक फ्लेभरको लोक भाका गर्नुभएको थियो अस्मिता थिङ सँग गर्नुभएको थियो जसलाई दोस्रो विष्णुमाझी भनेर पनि सामाजिक सञ्जालमा चर्चा दिएको थियो अथवा नाम दिएको थियो उपनाम दिएको थियो उहाँसँग पनि काम गर्नुभयो तपाईँले तर उहाँलाई चाहिँ दोहोऱ्याउनु भएन नि अस्मिता थिङ होइन उहाँ त गायिका हो नि त गायिका तपाईँले पनि त अब उता मोडेललाई लिइरहँदाखेरि यता फिमेल भोकलमा पनि लिन सक्नुहुन्थ्यो भन्ने मेरो प्रश्नको आशा होइन त्यो त यस्तो यो अब सिङ्गल गीत हो हजुरको क्वेसन अलिक हजुरले बुझ्नु भएन जस्तो लाग्यो यो डुएट सङ भएको भएदेखि सायद
तपाईँले विषय उठाल्नु भयो अस्मिता बहिनी अहिलेसम्म मेरो मानस होटलमा फ्रन्टमै हुनुहुन्छ, एक नम्बरमै हुनुहुन्छ है। उहाँसँग हामीले विशेष तपाईँकै माध्यमबाट विशेष त थाहा भयो मलाई, र उहाँको भिडियो तपाईँले लिनुभएको इन्टरभ्यू हेरेपछि साँच्चीकै म एकदमै के भन्ने एउटा भावनामा गएँ भनौँ न होइन। छोयो के गर्ने त भन्दाखेरि अब काम गर्न लागेको, हाम्रो गीतकार जैवी चामलिङको शब्द र सुमन राई शङ्करजीको गीतमा अब गीत गायिका कोलिने भन्ने भइरहँदाखेरि चाहिँ अब झट्ट अस्मिता बहिनीको बारेमा आएपछि चाहिँ ल उहाँसँग गर्दा कसो हुन्छ भनेर तपाईँ हामीले छलफल गरेर गऱ्यो। अब निकट भविष्यमा नै त्यस्तो खालको डुएट गीतहरू होइन अब मेल फिमेल भोकलको गीतहरू गाउनेमा चाहिँ मैले सम्झिरहेकै छु अस्मिता बहिनीलाई। बिचमा केही कुरा भएको छ तपाईँहरूको, तपाईँ हामी फेरि पनि गर्नुपर्छ भनेर कुरा भएको छ, कुरा भइरहन्छ, मेसेन्जरमा कुरा हुन्छ, उहाँले पनि दाइ के कसो हुनुहुन्छ भनेर भनिरहनुहुन्छ होइन। अब यस्तै छ गीत सङ्गीतको काम, अब तुरुन्तै त अब नभनौँ होइन, तर एउटा खालको सोच चाहिँ छ अस्मिता बहिनीसँग अरू प्रोजेक्ट गर्ने, ढिलो चाँडो हामी गर्छौँ। हजुर ओके, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र शेशुकाजी पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ खेलकुद क्षेत्रमा, एज अ ट्रेनरको हिसाबले पनि काम गरिरहनु भएको छ, के अरे होइन यता मोल्डिङ इन्डस्ट्रीमा पनि हुनुहुन्छ, खेलकुद क्षेत्रमा पनि हुनुहुन्छ, के छ कस्तो छ? पहिलाको तुलनामा त अहिले त्यस्तो व्यस्त त छुइनँ होइन, यो कोभिडले गर्दाखेरि सबैलाई प्रभाव पारेको छ हरेकको काममा होइन, मलाई पनि त्यस्तै अब भर्खर भर्खर त अब कामहरू स्टार्ट हुन थालेको छ। अब कोभिड 19 त्यो ग्यापमा चाहिँ मैले अब एज ए पर्सनल ट्रेनरको रूपमा पनि ट्रेनिङ गराउँथेँ, बिहान र बेलुकी दुई टाइम गराउँथेँ, अनि अब दिउँसो त फ्री नै हुन्थ्यो होइन, लकडाउनको समयमा पनि ट्रेनिङ गराउँथेँ। अब बिचमा त अब केही नै थिएन, सबैको अब मेरो मात्रै नभएर सबैकै त्यस्तो थियो होइन। अब अहिलेको समयमा चाहिँ अलिअलि म्युजिक भिडियोजहरू आउन थालेको छ, फट्टाफुट्टा आउन थालेको छ, त्यति धेरै। तपाईँले त ठुलो चलचित्रमा पनि काम गर्नुभएको थियो, त्यो के भयो, बाहिर आयो? हजुर, एउटा चाहिँ अब मैले भन्न सक्दिनँ उहाँहरूको बिचमा के भइराखेको छ होइन, अहिले म त्यति कन्ट्याक्टमा पनि छैन, मेरो फर्स्ट मुभी हो, मेरो दुर्भाग्य भनौँ या के भनौँ होइन। अब दोस्रो चलचित्र सोल अफ दि कमान्डो चाहिँ अब स्टिल पनि पोस्ट प्रोडक्सनमा काम भइराखेको छ, अब मेरो चाहिँ अब डबिङको काम बाँकी छ, अन्य कामहरू चाहिँ लगभग सिद्धिसक्यो भनौँ। अब यो हजुर हजुर यही अब कोरोनाले गर्दाखेरि चाहिँ अब पोस्टपोन भइरहेको छ, अब रिलिज सायद अझै यो डेट एक्सटेन्ड हुन्छ होला, किनभने अब झन् अब के भन्छ म्युटेट कोरोनाको ऊ भइरहेको छ भन्छ नि त, अनि त्यसले गर्दा नेपालमा त डेफिनेटली प्रभाव त पार्छ नै होला होइन। अनि झन् अब यो त उता के अरे बाहिर युकेतिर लग्ने भनेर भन्नुभएको थियो होइन पहिलो सोहरू, अब सायद अब धेरै नै एक्सटेन्ड हुन्छ होला, यस्तो समय छ, यस्तो परिस्थिति छ, त्यही नै हो। पक्कै पनि हामी कार्यक्रमको लगभग अन्तिम आइसकेका छौँ, र अन्तिममा चाहिँ हामी हाम्रो वरिष्ठ गायक हुनुहुन्छ, उहाँको 600-700 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्, रूप कुमार राई, उहाँको निकै मिठो गीतहरू छ योभन्दा अगाडि पनि, र यो चाहिँ अब अहिलेको पछिल्लो समयको गीत हो, आज अघि हामीले सुनिसकेका छौँ। अब रूपजी एउटा मिठो गीत सुनौ, तपाईँलाई अथवा तपाईँकै रोजाइमा म तपाईँलाई म गीत रोजिनँ होइन, तपाईँले एउटा मिठो गीत सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ। कवि तथा गीतकार आदरणीय देव गोपाल राईको शब्द रचना र सङ्गीत रहेको मैले गाएको यो गीत म थोरै गुनगुनाउने कोसिस गर्छु। यो सहरमा पानी पिउँ गाउँको तिर्सना पठाइदिनु है आमा गुन्द्रुकिनामा। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनामा, पठाइदिनु है आमा गुन्द्रुकिनामा। धन्यवाद। तपाईँले यो अधिकांश कार्यक्रमतिर अधिकांश इन्टरभ्यूतिर यही गीत रोचनको पछाडि के छ अरू चाहिँ धेरैमा यही गाएको सुनिन्छ, यही गुनगुनाएको देखिन्छ? मैले विशेष त श्रोता दर्शकहरूले
मन पराइदिनु भएको तर श्रोता दर्शकले त ट्रेन चेन्ज भयो नयाँ नयाँ ट्रेन खोजिरहेको छ भन्छन् नि यो त अलिकति पुरानो ट्रेन छ भनेको सुनेको छु मैले होइन मेरो गीतमध्येमा चाहिँ श्रोता दर्शकले मन पराइदिनु भएको गीत हो अब नयाँ ट्रेन पनि तर नयाँ पुस्तालाई अथवा नयाँ पुस्ताको लागि ट्रेन दिन सकेन कि भन्ने पनि हुनसक्छ हो अब ट्रेन पनि ठिकै हो समयको माग होइन तर हामीले मलाई चाहिँ लाग्छ म पनि श्रोता दर्शकको मागलाई चाहनालाई र नयाँ ट्रेनलाई फलो नगर्ने होइन कोसिस नगर्ने त्यसअनुसार भन्ने त होइन तर त्यससँगै मुख्य कुरो चाहिँ सृजना पक्ष नै हुनुपर्छ भन्ने लाग्छ नयाँ ट्रेन नयाँ ट्रेन अथवा नयाँ डिमान्ड होइन भित्र पनि त सृजना त हुन्छ नि त होइन त्यसो भएकोले गर्दाखेरि मेरो कोसिस त जहिले पनि त्यही नै हुन्छ गरिरहेको छु ओके पक्कै पनि हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ र यता शेषुकाजी हुनुहुन्छ तपाईँले अघि नै जानकारी गराउनुभयो दुईवटा ठुलो पर्दाको चलचित्रमा काम गर्नुभएको छ भने यहाँले धेरैवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ सर्ट मुभीमा पनि यत्तिकै काम गर्नुभएको छ यहाँले अब तपाईँको चाहिँ आउने के छ अलिकति जानकारी गरिदिनु न अब आउने म्युजिक भिडियो नै छ अब त्यो ठुलो पर्दाको त अहिलेसम्म कुरा चाहिँ भइरहेको छ फिल्ममा उत्रिने अब अहिले स्थिति अलिक छैन सायद अलिक पछि नै हुन्छ होला अब म्युजिक भिडियो चाहिँ तुरुन्तै फिल्ममा उत्रिँदैछौँ फेरि पनि हजुर आउँदैछ हस् यहाँहरू दुवैजनालाई समयको लागि यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद र अन्तिममा हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अब आज चाहिँ हाम्रो नयाँ गीत रिलिज गरेको दिन विशेष गरी श्रोता दर्शकहरूलाई हाम्रो अब धेरैभन्दा धेरै हृदयबाट आग्रह छ अनुरोध छ यहाँहरूको साथ मायाको हामी अपेक्षा पनि राख्छौँ म बाँच्नुको के अर्थ तिमी नहुँदा यो गीतलाई चाहिँ हेरेर सुझाव सल्लाह दिनुहोला कमेन्ट गरिदिनु होला मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भनेर नै हाम्रो आग्रह चाहिँ रहन्छ मेरो पनि सोही आग्रह किनभने अहिलेको समयमा होइन अब रिलिजको समय छ धेरैभन्दा धेरै पहिला पनि पहिलाको प्रोजेक्टहरूमा पनि धेरै माया गरिदिनु भएको छ त्योभन्दा अझै धेरै मायाको आवश्यक छ होइन यो गीत चाहिँ हेरेर मजाले प्रतिक्रियाहरू दिनुहोला अब पोजिटिभ राम्रो छ भनेर मात्रै कमेन्ट म एक्सपेक्ट गर्दिनँ अब नराम्रो छ भने त्यही अनुसारले उहाँहरूले कमेन्ट गर्नुभयो भनेदेखि म आउँदा दिनहरूमा चाहिँ नराम्रो कमेन्टहरूलाई चाहिँ आई मिन नराम्रो मेरो पक्षहरूलाई चाहिँ सुधारेर आउने दिनहरूमा चाहिँ राम्रो गर्ने कोसिस गर्छु अनि राम्रो कमेन्ट्सहरूलाई चाहिँ म हृदयमा राखेर अघि बढ्नेछु भन्छु अनि यस अफकोर्स हाम्रो भिडियोजलाई चाहिँ हेरेर लाइक कमेन्ट अनि दाइको च्यानल छ त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला अनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला द्याट्स हस् समय र संवादको लागि यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच